Hello guys, welcome back to my channel. Hope you all are fine. And हिजोको भिडियोमा I have shown you कि कहाँबाट र कसरी Windows 10 को ISO फाइल डाउनलोड गर्नुपर्ने र आजको सेसनमा I'll show you त्यो ISO फाइललाई एक्सट्र्याक्ट गरेर पेन ड्राइभलाई बुटेबल बनाएर पेन ड्राइभमा कसरी लगाउनु पर्ने. So it's me Aishwar and you're watching almost anything. So to make a pen drive bootable, first of all you need a pen drive. मेरोमा SanDisk को 16 GB को छ. So first just insert the pen drive in your system. As you can see यो जुन मेरो 16 GB को पेन ड्राइभ थियो त्यसमा फाइल्सहरु छ. यदि यो फाइल्सहरु तपाईलाई चाहिन्छ भने you may keep it or यसलाई यतिकै छोड्दिनु हुन्छ. So pen drive bootable बनाउनको लागि you need to first open the command prompt. Command prompt खोल्ने तरिका 3-4टा छ. So the shortcut way is to press the Windows key र R key एकैतालमा and type CMD and press enter. So गर्दा तपाईहरुको command prompt खोलिन्छ. And there are some steps, there are some codes to write which we have to write pen drive bootable बनाउनको लागि. So first मा लेख्नुहोस् DISKPART र यसले युजर अकाउन्ट कन्ट्रोल जुन युजर एक्सेस हुन्छ त्यो माग्छ. जस्ट हिट द एन्टर बटन and enter button and hit the yes button and select the yes button and यहाँनिर तपाईहरु टाइप गर्नुस् LIST space DISK. लिस्ट डिस्कले के गर्छ भन्दा तपाईहरुको जुन सिस्टम हुन्छ सिस्टममा कुन डिस्कहरु छ, जुन मेमोरी डिभाइसेसहरु छ त्यो देखाउँछ. जस्तै डिस्क 0 देख्नुहुँदैछ. डिस्क 0 मा तपाईहरुको सिस्टमको भित्रको जुन इन्टरनल मेमोरी हुन्छ त्यो देखाउँछ. एन्ड डिस्क 1 इट्स माइ पेन ड्राइभ विच इज अफ 16 GB. एन्ड यहाँनिर हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ SELECT DISK डिस्क 1. डिस्क 1 किनभने वी नीड टु फर्मेट द पेन ड्राइभ. यदि तपाईहरुले 0 गर्नुभयो भने तपाईहरुको इन्टरनल जुन मेमोरी छ त्यो सेलेक्ट हुन्छ. सो यसमा अलिकति ध्यान राख्नुपर्ने कुरा चाहिँ तपाईहरुले राइट डिस्क सेलेक्ट गर्नु पर्यो एन्ड हिट द एन्टर. डिस्क 1 इज नाउ सेलेक्टेड डिस्क. अब यसलाई जस्ट CLEAN क्लिन गर्नु पर्यो. क्लिनिङ भइसक्यो. नाउ टाइप CREATEPARTITION space PRIMARY. Create partition primary. That's successful. And SELECT space PARTITION partition 1. Enter. त्यो पनि सेलेक्ट भयो. Now we need to format it. So FORMAT space FS equals to NTFS space QUICK. Quick. It takes some time, just 3-4 seconds. It's successfully formatted. Now we need to activate ACTIV active and just exit EXIT. हेर्नु सक्नुहुनेछ यो फर्मेट पनि भइसकेको छ एन्ड बुटेबली फर्मेट चाहिँ भएको छ. जस्ट यहाँनिर अब हामीले विन्डोज 10 को जुन सेटअप फाइल छ त्यो लगाउनु पर्ने हुन्छ. तब यो बुटेबल फुल्ली बुटेबल हुन्छ एन्ड वी क्यान चेन्ज द विन्डोज अर इन्स्टल द विन्डोज इन एनी सिस्टम यु वान्ट. सो विन्डोज 10 नट दिस सफ्टवेयर ओएस र हिजो डाउनलोड गरेको विन्डोज जुन इमेज फाइलमा थियो र यसलाई एक्सट्र्याक्ट गर्नुको लागि जस्ट डबल क्लिक इट खोलिहाल्छ नेक्स्ट विन्डोजमा. वी डोन्ट निड एनी थर्ड पार्टी अफ सफ्टवेयर टु एक्सट्र्याक्ट इट. अन्त यसलाई कपी गर्नुहोस् र जुन रिमुभल डिस्कमा थियो अघि हामीले बनाएको त्यसमा गएर पेस्ट गरिदिनुहोस्. र तपाईहरुले विन्डोज 10 डाउनलोड गरेको भिडियो हेर्नु भएको छैन भने यु क्यान वाच थ्रु द लिंक इन डिस्क्रिप्सन अर आई बटन. So as you can see here यहाँनिर जुन जति फाइल्सहरु थियो त्यो सबै रिमुभल डिस्क भित्र आइसकेको छ. जुन रिमुभल डिस्क थियो यहाँनिर त्यो भित्र आइसकेको छ फाइल्सहरु. सो यो एकदम फुल्ली बुटेबल भइसकेको छ. नाउ विथ द हेल्प अफ दिस पेन ड्राइभ यु क्यान बुट एनी सिस्टम. जुनै पनि सिस्टममा तपाईहरु विन्डोज चेन्ज गर्नु अथवा इन्स्टल गर्नु सक्नुहुनेछ. एन्ड अब यसलाई इजेक्ट गरौँ.
successfully removed. र आजको भिडियोमा आई हेभ सोन यु कि कसरी पेनड्राइभलाई बुटेबल बनाएर विन्डोजलाई एक्सट्र्याक्ट गरेर त्यहाँभित्र हामीले लगाउने र नेक्स्ट भिडियोमा आई विल सो यु कि थ्रु दिस पेनड्राइभ कसरी हामीले सिस्टममा विन्डोजलाई इन्स्टल अथवा त्यसलाई चेन्ज गर्नु सक्छौँ भनेर एन्ड थ्याङ्क्स फर वाचिङ सो द्याट्स अल फर टुडे एन्ड होप यु लाइक इट so please share it with your friends and show some love by liking the video and sharing the videos. So let's meet in the next video. Till then, stay tuned, stay safe, and goodbye.